राजा महेन्द्र पत्नी रानी रत्नको आफ्नो गहना बेचेर बनाएको पार्कको नाम फेरिएको छ। रत्न पार्क अबदेखि शङ्खधर उद्यान भनेर चिनिने भएको छ। रत्न पार्कको नाम परिवर्तन गरेसँगै काठमाडौँ महानगरपालिकाको यो कदमको विरोध पनि भएको छ। अहिले हुन त गणतन्त्र स्थापनासँगै राज संस्था उप बनेका ठाउँ भवनका नामहरू परिवर्तन धेरै नै गरियो, तर काठमाडौँको बीच मानिने रत्न पार्क तत्कालीन राजा महेन्द्रले आफ्नी पत्नी रत्न राजलक्ष्मीका गरगहना बेचेर बनाएको हुनाले रत्न पार्क ठाउँ मात्र होइन, अहिले नारायणहिटी संग्रहालयको महेन्द्र मन्जिलमा बस्दै आएकी 92 वर्षीय पूर्व बडा महारानी रत्न राजलक्ष्मी शाहको भावना पनि हो भन्नेहरू पनि छन्। भने अर्का थरी शाहवंशीय राजाहरूभन्दा पहिले त्यो ठाउँमा नेवारी समुदायको भूमि पूजन गर्ने ठाउँ तिख्य नामले चिनिन्थ्यो, तर महेन्द्रले हडपेर आफ्नी रानीको नाम दिएका हुन् भन्ने पनि अर्को तर्क रहेको छ। खास रत्न पार्कको इतिहास के हो त र किन अहिले यसरी नाम परिवर्तन गर्न जरुरी भएको हो र रत्न पार्क र त्यसको वरिपरिको इतिहासको बारेमा आजको यो भिडियो रिपोर्टमा चर्चा गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरिसकेपछि प्रतिक्रिया दिनुहोला अनि यो भिडियोलाई लाइक गर्ने सेयर पनि गर्न सक्नुहुनेछ तपाईँ र कथा टुडे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरेर जोडिनुहोला है त। कथा टुडे एभ्रिथिङ एभ्रिवन हेज ए स्टोरी। हुन त रत्न पार्कको नाम परिवर्तन गरेर शङ्खधर उद्यान राखिएको 2075 हो, अर्थात् आजभन्दा 2 वर्ष पहिला नै, तर अहिले भने शङ्खधर उद्यानमा त्यहाँ शङ्खधर साखुवा र पद्मरत्न तुलाधरको शालिक निर्माण गरेको छ। अनि यसरी शालिक पनि निर्माण गरिसकेपछि यसको चर्को विरोध पनि भइरहेको छ। यसको विरोध गर्नेमा पूर्व मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा अग्रणी छन्। कमल थापाले रत्नबारको नाम परिवर्तन गर्ने निर्णय नसच्याए अवरोध गर्ने चेतावनी पनि दिएका छन्। आइतबार साँझ ट्विट गर्दै अध्यक्ष थापाले काठमाडौँ महानगरपालिकाले रत्नबारको नाम नसच्याए अवरोध गर्ने चेतावनी दिएका हुन्। राजधानीको रानी पोखरीदेखि दक्षिणतर्फ र टुडेखेलदेखि उत्तरमा रहेको रत्नबारको नाम शङ्खधर उद्यान नामकरण गरियो। महानगरपालिकाले राष्ट्रिय विभूति शङ्खधर साखुवाको पूर्णकदको शालिक निर्माण गरेसँगै नयाँ नामकरण अहिले गरेको हो। तर अध्यक्ष थापाले भने नेपाल सम्बन्धका प्रबोधक शङ्खधर र पद्मरत्नको शालिक अन्य कुनै ठाउँमा स्थापना गर्नुपर्ने र त्यसमा आफूहरूको सहयोग पनि रहने, तर रत्नबारको नाम परिवर्तन गर्दै इतिहास मेटाउने कार्यको निर्णयबारे विचार गर्न भनेका छन्। उनले यस्तो कार्य संकीर्ण र विकास विरोधी भएको भन्दै द्वन्द्व निम्ताउने काम नगर्न महानगरलाई चेतावनी दिएका हुन्। उनले यो सम्बन्धी 3 ट्विट गरेका छन् र ट्विटमा लेख्छन्, रत्नबारको नाम परिवर्तन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय गलत छ। श्री 5 महेन्द्रको जीवनसङ्गिनी राजा वीरेन्द्र र ज्ञानेन्द्रकी माता र हाल वृद्ध जीवन बिताइरहनु भएकी श्री 5 मुमा बडामा रानी रत्नको इतिहास मेटाउने कार्य अस्वीकार्य छ। निर्णय सच्याइयोस्, जबरजस्ती गर्न खोजी अवरोध गर्न बाध्य हुनेछौँ। त्यस्तै गरी अर्को ट्विटमा लेखेका छन्, नेपाल सम्बन्धका प्रबोधक शङ्खधर र पद्मरत्नको शालिक अन्य कुनै स्थानमा स्थापना गरियोस्, भव्य पार्क बनाइयोस्, हाम्रो पुरा सहयोग रहनेछ, तर रत्न पार्कको नाम परिवर्तन गर्ने इतिहास मेटाउने कार्य संकीर्ण र विकास विरोधी रहेको छ। निर्णय पुनर्विचार गरियोस्, द्वन्द्व निम्ताउने काम नहोस्, इनफ इज इनफ भनेर लेखेका छन्। त्यस्तै गरी अर्को ट्विटमा उनी लेख्छन्, काठमाडौँ महानगरपालिकाको यो कार्यले राष्ट्रिय विभूति शङ्खधर साखुवाको समेत अवमूल्यन भएको छ। राष्ट्रिय विभूति शङ्खधर साखुवा अरू कसैको नाममा बनेर व्यापक प्रचलनमा आइसकेको पार्कलाई नाम फेरेर राखिनुपर्ने मात्र होइनन्, उहाँको सम्मानको निमित्त पनि यो गलत निर्णय सच्याएर उपयुक्त नयाँ ठाउँमा पार्क बनाऊ भन्ने कमल थापाले यो आफ्नो विचारसहित ट्विट गरेका छन्। कमल थापाको यो ट्विटसँगै अन्य धेरै व्यक्तिहरूबाट पनि क्रिया र प्रतिक्रियाहरू आइरहेको छ। यसमा विशेषतः 3 कुराहरू आइरहेको छ। पहिलो कुरा, पहिलेको नारायणहिटी दरबार र अहिलेको नारायणहिटी सङ्ग्रहालयभित्रको महेन्द्र मन्जिलमा 92 वर्षको वयोवृद्ध अवस्थामा पुगेकी रत्न राजलक्ष्मी शाह त्यहाँ भइरहँदा अनि उनको नाममा बहुचर्चित भएको स्थान र जुन स्थान उनले आफ्नो गरगहना बेचेर बनाउन लगाएकी थिइन् त्यो स्थानको नाम नै यसरी परिवर्तन गर्नु हुँदैन भन्ने एकतर्फी कुरा रहेको छ भने अर्कोतर्फी व्यक्तिहरूले चाहिँ त्यो स्थान पहिलेदेखि नै नेवारहरूको समुदायले प्रयोग गर्दै आएको र त्यहाँ शाहवंशीय राजाहरूको भन्दा पनि शङ्खधर साखुवाको नामले शालिग राखिनु उपयुक्त हुन्छ भन्ने अर्को चर्चा पनि रहेको छ भने, अनि अर्को तर्क भनेको यो नामको पछाडि कति लागिराखेको
भन्ने तर्कहरू पनि भएको छ र यसको इतिहास र केही पहिलाका कुरा सन्दर्भहरूलाई जोडौँ न त शङ्खधर साकुवा नेपाल सम्बन्धका प्रवर्तक र राष्ट्रिय विभूति समेत हुन् उनलाई 2056 साल मङ्सिर 3 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो साकुवाले घरमा ल्याएको बालुवा सुन भएपछि त्यही बेचेर जनतालाई ऋणमुक्त गराएको भन्दै शङ्खधर दानी व्यक्ति रहेको किम्बदन्ती प्रचलित रहेको छ अनि पहिलेको रत्न पार्क अब शङ्खधर उद्यानमा अर्को शालिग रहेको छ पद्मरत्न तुलाधरको वामपन्थी राजनीतिज्ञ रहेका तुलाधर भने नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता दिलाउन आन्दोलन गरेको नेपाल भाषा मङ्का खल नामक संस्थाका अध्यक्ष समेत रहेका थिए उनको 2075 मङ्सिर 18 गते निधन भयो अब यहाँनिर रत्न पार्कको स्थापनाको सन्दर्भतर्फ लागौँ 2018 सालमा तत्कालीन रानी रत्न राज्यलक्ष्मी शाहको नाममा सो पार्कको नाम रत्न पार्क राखिएको थियो विकास प्रेमी राजा महेन्द्रका दुईवटा रानीहरूमध्ये रत्नप्रतिको उनको माया आघात थियो र धेरै त्यस्ता स्थानहरू महेन्द्रले रत्न राज्यलक्ष्मी देवी शाहको नामबाट राखेका छन् उनको नामबाट कलेज पुस्तकालय विभिन्न स्थानहरू थुप्रै बनेका छन् तर रत्न पार्क त्यस्तो ठाउँ हो जहाँ रानीको प्रत्यक्ष भावना प्रत्यक्ष लगानी जस्तो देखिएको छ किनभने रत्न पार्कमा उनले आफ्नो गहना बेचेकी थिइन अरे बनाउनको लागि त्यसले गर्दाखेरि पनि रत्न राज्यलक्ष्मी देवी शाहको त्यहाँ छुट्टै भावना र छुट्टै सक्रियता छ भन्न सकिन्छ तर यसै विषयमा धेरै चर्चा परिचर्चा भइरहँदाखेरि एउटा पेजले भने लेखेको छ शङ्खधर नाम नेपाली विभूतिप्रति समर्पित रत्न पार्क भनेको मौलिक नाम र इतिहास बोकेको ठाउँ हो रे तिख्या चाहिँ डोनाल्ड ट्रम्पले राखिदिएको नाम हो र यो पार्क सामन्ती जडले प्यारी रानी नेवा समुदायको भूमिपूजन गर्ने महत्त्वपूर्ण भूमि हडपी बनाइएको भूमि होइन र अब हाम्रा साथीहरूको कति माया मौलिक रत्न पार्कको नाम फेरियो भनेर नेवालाई नेवाको नेपाली नठान्ने हाम्रो नेवाको ठाउँको मौलिक नाम मन्दिर पोखरी घर जात्रा सब मासी मौलिकता नमर्ने भावनाका पाखण्ड पीडितहरू भनेर उक्त पेजमा लेखिएको छ रत्न पार्क यस्तो स्थान हो जसले धेरै उतार चढाव र धेरै फरक परिदृश्यहरू बारम्बार देखिने गरेको छ कुनै पनि किसिमका जनआन्दोलन अथवा राजनीतिक उतार चढावको प्रत्यक्षदर्शी रत्न पार्क युगौँदेखि रहिआएको छ धेरै व्यापारहरू रत्न पार्ककै वरिपरि हुने गर्छन् र जति पनि बाहिरबाट काठमाडौँ जाने व्यक्तिहरू हुन्छन् अथवा काठमाडौँकै रैथानेहरू पनि रत्न पार्कको वरिपरि नभइकन उनीहरूको दैनिकी नै चल्दैन भन्दा पनि हुन्छ त्यति महत्त्वपूर्ण छ रत्न पार्क त्यसैले गर्दाखेरि पनि यो आनाथाप हुनु स्वाभाविक हो अब यसको नाम परिवर्तन कहिलेदेखि सोचियो त त्योतर्फ लागौँ अब 2018 सालदेखि रत्न पार्क नाम रहिआएको यो ठाउँ त्योभन्दा पहिला रानी पोखरी टुँडीखेल भिरगुडी मण्डप अरू सबै थिए तर रत्न पार्कको ठाउँमा भने खाली रहेको थियो खाली जग्गा नै थियो 18 सालमा बनेको यो रत्न पार्क पछि स्थानीय तहको चुनावपछि काठमाडौँ महानगरपालिकाले सो पार्कको नाम शङ्खधर उद्यान राखेको थियो अहिले सोही उद्यानभित्र साखुवा र तुलाधरको शालिक राखियो 62-63 को जनआन्दोलनपछि राजतन्त्र अन्त्यसँगै राजा रानीका नाममा रहेका सडक क्याम्पस र पार्कको नाम परिवर्तनको लहर नै चलेको थियो विभिन्न स्थानमा रहेका राजा रानीहरूको शालिक तोडफोड नै गरियो तर रत्न पार्कको नाम भने यथावत नै थियो गणतन्त्र आएको 12 वर्षपछि अर्थात् 2075 सालमा काठमाडौँ महानगरपालिकाले रत्न पार्कको नाम परिवर्तन गर्दै शङ्खधर उद्यान राखेको थियो र सो बेलामा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य नै थिए पहिला रत्न पार्कमा निशुल्क प्रवेश गर्न पाइन्थ्यो शान्ति उद्यान बनेसँगै शुल्क तिरेर मात्र अहिले प्रवेश गर्ने व्यवस्था गरिएको छ अहिले सर्वसाधारणले पैसा तिरेर मात्र पार्कभित्र प्रवेश गर्न पाउँछन् दुई शालिक निर्माणको लागि महानगरपालिकाले 30 लाख रुपियाँ खर्च गरेको छ हजुर रत्न पार्कको इतिहास र वर्तमानमा रत्न पार्कको नाम परिवर्तन गरेर शङ्खधर उद्यान राखिँदै गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ यो कतिको आवश्यक थियो नाम परिवर्तन गरिनु र लिखितम रूपबाट नाम परिवर्तन भए पनि चलन चल्तीको लागि यो परिवर्तन गर्न कतिको सहज छ होला त तपाईँ आफ्नो विचार चाहिँ तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ है त अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला र कथा टुडी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरेर जोडिनुहोला सँगै रहेको बेल आइकन पनि थिचेर नभुल्नु होला है त जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुग्नेछ हामी अन्य भिडियोहरूको साथमा आउने नै छौँ तबसम्मको लागि नमस्ते